आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योगका आसनहरू, प्राणायाम र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आउनुस् आजको योगको कार्यक्रम सुरु गरौँ। आजको योग हामी जसलाई डायबिटिकको समस्या छ उहाँहरूलाई फाइदा हुने किसिमको आसनहरू। हुन त योगको कार्यक्रममा सम्पूर्ण आसनले सम्पूर्णलाई फाइदा हुन्छ, तर खास गरेर आज जसलाई डायबिटिकको समस्या छ उहाँहरूको लागि लाभकारी आसनहरू केही गरिन्छ। सुरु गरौँ। सजिलोसँग बसौँ। सबैभन्दा पहिला ढाडलाई र गर्दनलाई सिधा राखौँ। हातहरू काखमाथि, हत्केलालाई उत्तानो राखिदिउँ। सामान्य श्वास भरौँ अनि बिस्तारै छोडिदिउँ। फेरि सामान्य श्वास भरौँ, बिस्तारै छोडिदिउँ। आफ्नो मनलाई श्वासको लयतर्फ लैजाउँ। यहीँबाट ओमकार उच्चारण गर्छौँ हामी। श्वास भरौँ, विश्राम, रिलैक्स। सामान्य श्वास लिऊँ, बिस्तारै छोडिदिउँ। सामान्य श्वास गरौँ, बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै हातहरूको मुभमेन्टलाई अगाडितर्फ हातलाई लिएर आउँ। हातको मुभमेन्ट गर्छौँ, दायाँ अनि बायाँ। डायबिटिकको बिरामीले, डायबिटिक जसलाई छ उहाँहरूले आफ्नो हातहरूलाई, खुट्टाहरूलाई, शरीरलाई एकदमै तन्काउन, चलाउन जरुरी छ। जहाँ स्टिफनेस आएको छ त्यहाँ चलाउन जरुरी छ। कन्टिन्यू। पहिला सूक्ष्म व्यायामबाट सुरु गरौँ। औँलाहरूलाई तलमाथि, अगाडि अनि पछाडि, अगाडि पछाडि। श्वास भरौँ, अलिकति माथि लैजाउँ, थोरै माथि, अझ माथि। फेरि तलतर्फ काँधमा खिचावलाई ध्यान दिउँ। अझै अगाडि, औँलालाई आफूतर्फ, आफ्नो मुहारतर्फ राखिदिउँ। हत्केलालाई अगाडितर्फ धकेलिदिउँ। हातमा खिचावलाई महसुस गरौँ। काँधमा खिचावलाई महसुस गरौँ। पुरै तन्काइ छ काँधमा। काँधको खिचावलाई महसुस गरौँ। फेरि औँलाहरूलाई तलतर्फ। श्वास भरौँ, छोडिदिउँ। अझै दाहिने हातलाई अगाडितर्फ, देब्रेलाई जहाँ छ त्यहीँ। दाहिने अगाडि, देब्रे जहाँ छ त्यहीँ। श्वास लिउँ, छोडिदिउँ। फेरि देब्रेलाई अगाडि, दायाँ बायाँ गरौँ। ढाडको मध्य भागसम्म खिचाव छ। दायाँ अनि बायाँ। अगाडितर्फ औँलाहरू सिधा छन्,
काँधमा खिचाव छ। हातलाई काँधबाट सिधा राखौँ अगाडि, अगाडि पछाडि, अगाडि पछाडि। छातीको भाग पनि चल्छ, काँधको भाग अगाडि पछाडि। श्वास भरौँ। बिस्तारै बिस्तारै औँलालाई फेरि आफूतर्फ, आफूतर्फ। श्वास भर्दै भर्दै साइडबाट हत्केलाहरू उत्तानो अनि कोमसम्म, उत्तानो कोमसम्म पुरै फैलाइदिउँ। जहाँ जहाँ अलिकति हाम्रो शरीरमा स्टिफनेस छ, जाम भएको छ, हातको मुभमेन्टलाई चलाइदिउँ, कुइना जोडिदिउँ, फेरि पछाडितर्फ जोडिदिउँ, पछाडितर्फ। एकदमै सजिलोसँग हल्का बनाउँदै शरीरलाई पछाडि। श्वास भरौँ। बिस्तारै छोड्दै पछाडि, श्वास भरौँ, छोड्दै पछाडि। निरन्तर जारी राखौँ, अगाडि अनि पछाडि। पछाडि पिठ्युको भागमा खिचाव छ, महसुस गरौँ। पिठ्युको भागमा खिचाव पुरै तन्काइदिउँ, पुरै। श्वास भरौँ। गर्दनलाई पछाडि, हातहरूमा अनि गर्दनमा पुरै खिचाव महसुस गरौँ। श्वास भरौँ। कुमहरूलाई उचाल्दिउँ चिउँडो छातीमा। श्वास भरौँ। फेरि श्वास छोड्दै छोड्दै पछाडि दुवै कुइना जोडिदिउँ। फेरि पछाडितर्फ पुरा छातीलाई चौडा गरौँ, पछाडितर्फ अगाडि लिएर आउँ, फेरि पछाडितर्फ। पिठ्युको भागमा खिचाव छ, गर्दनमा खिचाव छ। श्वास भरौँ। श्वास छोड्ने बेलामा अझै पछाडि, शिरको पछाडिको भागमा खिचाव छ। श्वास भरौँ। अगाडितर्फ दुवै हातलाई, फेरि पछाडि। हल्कापन महसुस गरौँ। गर्दनको भागमा, कुमको भागमा, पछाडि पिठ्युको भागमा। विश्राम, रिल्याक्स। कुमलाई माथितर्फ अनि तल, माथितर्फ अनि तल, माथि तल। श्वास बाहिर फालौँ। रिल्याक्स। कम्मरको ट्विस्टिङ। बिस्तारै बिस्तारै जहाँ छौँ खुट्टाहरू फैलाइदिउँ। देब्रे खुट्टालाई दाहिनेले मोडेर क्रस गरौँ। जो बस्न सक्नुहुन्छ यसरी खुट्टालाई सिधा राखौँ। दाहिने हात देब्रे घुँडामाथि, देब्रे हात बिस्तारै लगेर बेस अफ द स्पाइनमा, ढाडको तल्लो भागमा सपोर्ट गरौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै ट्विस्ट देब्रेतर्फ। देब्रे खुट्टा जमिनमा, औँलाको टिप्स आफूतर्फ सिधा गर्छौँ। दाहिने खुट्टा टेकेको अवस्थामा छ, पाइताला पुरै। श्वास भरौँ। बिस्तारै बिस्तारै मोड्यौँ। श्वास भरौँ। बिस्तारै पछाडि मोड्यौँ, जति सकिन्छ पछाडि। श्वास भरौँ। छोड्दै छोड्दै श्वास छोड्दै छोड्दै पछाडि। फेरि श्वास भरौँ। श्वास छोड्दै छोड्दै पछाडि। गर्दनमा पुरा खिचाव छ, महसुस गरौँ। कम्मरमा पुरा खिचाव छ। श्वास लिँदै छोड्दै। देब्रे खुट्टा पुरै जमिनमा छ। श्वास लिँदै छोड्दै जति सकिन्छ पछाडि।
श्वास भरौँ। श्वास छोड्दै छोड्दै अझै पछाडि आसनमै विश्राम गरौँ। आसनमै विश्राम। श्वास लिँदै छोड्दै श्वास भरौँ। श्वास भर्दै भर्दै बिचमा अगाडि आउँ। श्वास छोडिदिउँ अनि विश्राम। अर्को साइडमा दाहिने खुट्टालाई जमिनमा, देब्रेलाई मोडौँ, क्रस गरिदिउँ। दाहिने हात देब्रे घुँडामा, बिस्तारै ट्विस्ट। निरन्तर राखौँ। विश्राम। देब्रे हातलाई गर्दनलाई पुरै दाहिनेतर्फ, दुवै खुट्टाहरू सिधै अगाडि, औँलाको टुप्पालाई आफूतर्फ लिएर आउँ। ढाड सिधा छ, गर्दन सिधा। फेरि तलतर्फ औँलाको टुप्पालाई आफूतर्फ, पिडुलाको तल्लोपट्टि पुरा खिचाव महसुस गरौँ। औँलाको टिप्सलाई आफूतर्फ अनि अपोजिटमा कुर्कुच्चा टेक्दै आफूतर्फ अनि अगाडि, आफूतर्फ अगाडि, आफूतर्फ अगाडि। श्वास भरौँ। दायाँ बायाँ घुमाइदिउँ। औँलाको टुप्पालाई खुट्टालाई सिधा गरौँ। दुवै हातहरू साइडमा, बिस्तारै बिस्तारै हातलाई माथितर्फ सिधा बनौँ। दुवै पाखुराले कानमा छोइराखेको छ, याद गरौँ। औँलाको टुप्पाहरू आफूतर्फ, खुट्टाको औँलाको टुप्पाहरू, हातको औँलाको टुप्पाहरू माथितर्फ पोइन्ट गरिराखेको छ। श्वास भरौँ, अझै माथि तन्क्यौँ। श्वास भरौँ, अझै माथि तन्क्यौँ। ढाडमा पुरै खिचाव छ, पाखुरामा। श्वास लिँदै छोड्दै श्वास भरौँ। श्वास छोड्दै छोड्दै अगाडितर्फ। जति सकिन्छ अगाडि अनि तल, आफ्नो शरीरको क्षमतालाई हेर्दै अगाडि अनि तल। बिस्तारै बिस्तारै हातले खुट्टामा समाऊ। कुइनाहरू घुँडाको नजिक लागेको छन्। श्वास भरौँ। अझै अगाडि, अझै तल। श्वास भरौँ, अझै अगाडि अनि अझै तल। पुरै तन्काइलाई महसुस गरौँ। जति सकिन्छ तल अनि अगाडि। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ। बिस्तारै बिस्तारै दुवै हातलाई माथितर्फ, श्वास छोड्दै छोड्दै दुवै हातहरू साइडबाट विश्राम। बिस्तारै दुवै खुट्टा टेकौँ। हिपको भागलाई माथि उठाउँछौँ। कुर्कुच्चा टेक्दै
वज्रासनमा बस्छौँ हामी आफ्नो खुट्टामा, जसलाई डायबिटिक छ उहाँहरूले यी आसनहरू गर्न जरुरी छ। मण्डुकासनलाई अभ्यास गर्छौँ। जो बस्न सक्नुहुन्छ वज्रासनमा बस्न सकिन्छ। नसक्नेले चेयरमा बसेर, कुर्सीमै बसेर यो आसन गर्न सकिन्छ। घुँडामा जसको समस्या छ उहाँहरूले कुसन या केही राखेर घुँडाको तल कुसन राखेर गर्न सकिन्छ। दुवै हातको बुढी औँलालाई भित्र राख्दिउँ। नाभिको दायाँ र बायाँ मुठीलाई नाभिको दायाँ र बायाँ श्वास भरौँ, छोड्दिउँ एकपटक, फेरि श्वास भरौँ। बिस्तारै बिस्तारै अगाडितर्फ श्वास लिँदै लिँदै माथि आऊ। दोस्रो पटक श्वास भरौँ, छोड्दिउँ। नाभिको दायाँ बायाँ हातको मुठीलाई राखौँ। श्वास भरौँ, बिस्तारै तल जाउँ। श्वास छोड्दै छोड्दै अझै तल। तेस्रो पटक श्वास भरौँ। नाभिको दायाँ बायाँ बढी प्रेस गर्छौँ हामी। श्वास भरौँ। जारी राखौँ। लामो गहिरो श्वासभित्र बिस्तारै छोड्दिउँ। लामो गहिरो श्वासभित्र बिस्तारै छोड्दिउँ। यहीबाट हामी वज्रासनबाटै आफ्नो शरीरलाई पुरा जमिनमा राख्यौँ। शिरको भाग टेकेको छौँ। काँधलाई जमिनमा बिस्तारै, खुट्टाहरूको खिचावलाई महसुस गरौँ। श्वास भरौँ, छोडौँ। पेटमा पुरै खिचाव छ, खुट्टामा पुरै खिचाव छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। पेटको भागमा, दुवै खुट्टाको भागमा, तिघ्राको भागमा आएको खिचावलाई महसुस गरौँ। बिस्तारै बिस्तारै पछाडिको काँधको भागलाई उठाउँ। दुवै हात टेकौँ। कुइनाको बलले बिस्तारै शरीर उठाउँ। फेरि अर्को श्वास भरौँ, छोड्दिउँ। बिस्तारै बिस्तारै पलेटी आसनमा
जो सक्नुहुन्छ सक्नेले पलेटी आसनमा हातहरू काखमाथि राखिदिउँ। जो सक्नुहुन्न, घुँडामा समस्या छ, उहाँहरूले चेयरमा बस्न सकिन्छ या आफूलाई जसरी कम्फर्टेबल हुन्छ बस्न सकिन्छ। अब यहीँबाट कपालभाती प्राणायाम गर्छौँ हामी। केही राउन्ड धेरै छिट्टो र ढिलो गर्दैनौँ, मध्यम गतिमा कपालभाती प्राणायाम। जसलाई डायबिटिक छ उहाँले यो कम्प्लिट प्याकेज गर्न जरुरी छ। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै कपालभाती प्राणायाम। विश्राम। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, शान्ति तिमी भित्रै छ, आफै भित्र छ, शान्ति खोज्नलाई बाहिर नहिँड। महात्मा गौतम बुद्धले भने जस्तै हामी दैनिक जीवनमा शान्ति खोज्नको लागि जताततै बाहिर भौतारिन्छौँ, तर सानो प्रयासले मात्रै पनि शान्ति आफैभित्र पाउन सकिन्छ। हामीले दैनिक रूपमा योग, प्राणायाम र ध्यान गर्ने गर्नाले हाम्रो मनमा शान्ति आफै आउँछ। शान्ति खोज्नको लागि हामी कसैसँग कुनै किसिमको सल्लाह लिन कहीँ पनि जान आवश्यक छैन, कहीँ बाहिर खोज्न जरुरी छैन। जब जब आफैलाई प्रकृति प्रदत्त श्वासको लयमा ध्यान दिन्छौँ हामी एकदमै सजिलोसँग आफूभित्र अन्तर्मनको यात्रा गर्न थाल्छौँ। जब जब श्वासको लयमा हामी पुरै ध्यानमा जान्छौँ त्यसपछि हामी पहिलोपटक वर्तमान क्षणमा आफूलाई राख्न सफल हुन्छौँ। जब जब वर्तमान क्षणमा हामी रहन्छौँ हाम्रो मनमा आफै शान्ति आउँछ। वर्तमान क्षणमा रहनको लागि पनि हामीले अरू केही प्रयास गर्न जरुरी छैन। आफ्नै भित्र आउने श्वास र बाहिर जाने श्वासलाई ध्यान दिन्छौँ। एकदमै सजिलोसँग प्राप्त गर्न सकिने महात्मा गौतम बुद्धले भने जस्तै शान्ति आफैभित्र खोज्न सकिने सजिलो उपाय ध्यान, प्राणायाम र योग साधना हो। त्यसैले दैनिक रूपमा योग साधना र ध्यान गर्ने गरौँ, सुखी र शान्त रहौँ। हस्त दर्शकवृन्द, आजको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। हस्त, नमस्कार।